मलाई चाहिँ मस्कुलर भएको मान्छेको चाहिँ कस्तो लाग्छ भने अलिकति कता कता डर डर लाग्छ कि उहाँहरू त आर्म्स पनि त्यस्तोसम्म गिरेको पनि छैन ल डर लाग्छ देखाउँछ यस्तो उहाँहरू त यत्रो त पुक्क पुक्क भएको छ खुट्टा त्यस्तै छ खुट्टा त मेरो सानैमा त्यस्तै हो कस्तो दह्रो खालको जिम गरे जस्तो देखिन्छ बडी यस आई एम बडी आज त हेडबिन पनि लगाएर आइसिन् माथि मैले इन्टरभ्यू हेरेको थिएँ नि त दुईजनाको एकदम रमाइलो गरेको नि यार किन हो के क्लास लाग्छ कि फेरि मलाई लिपस्टिक लाउ न अब त्यसरी लिपस्टिक लाऊ लगाउँछु नि अयो यो काकाले बोक्छ नि थाहा पाउँदैन यो ऋतुलाई नि धेरै बाहिर नहिँड्नु भन्ने धेरै सम्झाउनु न अरूले के दिन्छ न के दिन्छ इन्टरभ्यू जतिखेर इन्टरभ्यू भने त आफ्नो पैसा गर्दै गर्दै गयो होइन मैले चाहिँ उसलाई भनेको पैसा लिनु अलिकति लिनु गाडी भाडाहरू पठाउको लिनु आउने जाने होइन पढो भालेले के त महिना मुनाले कति कमाउँछ कतिको जान्छ पढो भाले पुग्छ त्यही त एक्स्ट्रा पैसा लिनु भनेको मैले चाहिँ 4000 सम्म लिनु 3000 4000 2000 होइन कति घन्टाको लिन्छ नि त्यति घन्टा अनुसारको भनेको मैले चाहिँ बाहिर हिँडेपछि अब खर्च पनि हुन्छ नि त खाने पर्यो लगाउने पर्यो लुगा लाएर जानुपर्छ नि अनि दुईजना पार्टनर हो नि त भन्नु नि अनि तिमीले भन्नु नि कुरा गर्दाखेरि म त सम्झाउँछु मैले भन्दाखेरि त सुन्दैन म त केही भन्दिनँ पछि त दिन आउँछ म यस्तोमा म पहिला भाइरल भएर त्यतिसकेको मान्छे हो नि त कस्तो छ भनेर के हो भनेर त्यो अझै उसले भोग्नै बाँकी छ क्या नङ चाहिँ दामी लगाइसिन् निकिसाले लामा लामा नि गाइस दामी देखियो ए दिदी कस्टम भनेको ओके ल होइन यस्तो हो नि त काजलले होइन म पहिला मान्छेहरूले म भाइरल धेरै पहिला कति युज गरेँ क्या त्यतिखेर त्यो दिन मलाई अहिले जस्तो लाग्छ क्या होइन भाइरल भयो होइन तर बोलाउँथेँ जान्थेँ आफ्नै खर्च गरेर क्या आफ्नै खर्च गरेर जान्थेँ जहाँ बोले त्यही जान्थेँ होइन उनीहरूले पैसा कमाउँछ होइन तर हामीलाई 1 रुपियाँ दिँदैन क्या त्यो भएपछि के काम फ्रीमा मलाई त्यस्तो लाग्छ होइन त्यो त सही कुरा हो त्यो त म पनि पहिला के भयो होइन तर अहिले चाहिँ मलाई बरु कम दिने होइन बरु मन परेको मान्छेलाई दिने तर कम दिने क्या कम दियो भने हेर्छ नि त मान्छेहरूले धेरैलाई जसलाई पाइदिएछ जसलाई पाइ के गरेछ त्यो भने राम्रो हुँदैन क्या हो कि होइन ठिक भने मैले अब किसाले यस्तो कुराहरू बेठिक भन्छ नि त होइन म पहिला भन्दा बुझ्ने खालको कति प्रायले मलाई कति प्राय भन्छ होइन कालले होइन पहिला भन्दा कति बुझ्नु भएको कति के भएको भन्छ क्या चेन्ज भयो भन्छ क्या पुरा मैले बुझिरहेको छु नि त यो क्षेत्रमा के हो कस्तो हो भनेर ल हिजोको मेरो उसले के अरे डाइरेक्टरले हिजो न्युज भिडियो फोन गर्दाखेरि आउन भेटौँ भने उसलाई भने होइन उसले मलाई फोन दियो 4000 दिन्छु न्युजहरू गर्ने एउटा 4000 पनि तेरो काम गर्छु मैले मुख छाडिदिएको कि हिजो म कस्तो हो 4000 काम अघि रीतिले सुनाउँदै थिइन् मैले मुख छाडिदिएको के त्यसको खेलाउन जस्तो लाग्छ क्या हो जे भन्दा नि हुन्छ भनेर दिउँसोभरि लाग्छ फेरि एक दिनभरि दिनभरि खाना पानी भने नि छैन के पनि छैन यस्तो घाममा च्याउ लाग्ने आफ्नै लुगा लिएर जानुपर्छ अनि आफ्नै लुगा त नरेशको होला तिमी निकिता जिम पनि गर्छ होइन म यहाँ सुनि गाइस नरेश पहिल्यैदेखि मन पर्थ्यो होइन तर ऋतुले खोसे क्या मेरो भाग्य पनि छैन कहिलेकाहीँ त्यस्तै हुन्छ हो भाग्य नि कहाँबाट कतिखेर चिप्लिन्छ थाहा नै हुँदैन हो नि